नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा रहेर हामीले विभिन्न विषयवस्तु प्रसंग केन्द्रित कुराकानी छलफल र बहस गर्ने गर्छौं आज केही पृथक विषयवस्तुका बारेमा हामी चर्चा गर्दै छौं खासगरी विभिन्न खालका बहस र अन्तर्वार्ता गर्ने कार्यक्रमको यो श्रृंखला अन्तर्गत आज हामीले केही फरक प्रस्तुतिहरु आज राख्दै छौं केही समय अगाडि राजधानीको एक टेलिभिजन मार्फत एकजना बालकले आँखा बाँधिसके पछाडि आफ्नो क्षमता जुन ढङ्गको एउटा अद्भुत खालको क्षमता प्रदर्शन गरेको चर्चा चलिरहेका बेला यसै क्षेत्रमा पनि हाम्रै क्षेत्रमा पनि एकजना यस्ता विद्यार्थी हाम्रो सम्पर्कमा हुनुहुन्छ रूपन्देहीको सैनामैना स्थित रामापुर रिभाइभल बोर्डिङ स्कुलमा कक्षा 6 मा अध्ययनरत विद्यार्थी निशा शर्मा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँको केही विशेष खालको प्रतिभा क्षमता छ र त्यो प्रतिभा र क्षमतालाई आज हामीले हाम्रो आदरणीय दर्शक महानुभावहरुका बीचमा राख्ने प्रयत्न गर्दै छौं यो क्षमता खासगरी विद्यार्थीहरुले कसरी प्राप्त गर्छन् ती क्षमता चाहिँ विशेष खालको अद्भुत खालको क्षमता हो अथवा यो अन्य अरु खालको क्षमता हो भन्ने विषयमा पनि आज हामी चर्चा गर्दै छौं सबभन्दा पहिला एकजना फरक खालको क्षमता समेत रहेकी विद्यार्थी निशा शर्मालाई स्वागत छ धन्यवाद तिमी रुपन्देहीको रामापुर रिभाइभल बोर्डिङ स्कुलमा अध्ययनरत छौ र तिम्रो विषयमा जुन ढङ्गको चर्चा छ अलि फरक खालको क्षमता भएको विद्यार्थी भनेर भनिएको छ तिमीमा के क्षमता छ हजुरले जे कुरा दिनुहुन्छ मैले त्यो सुनेर अनि भित्रको सेन्सले थाहा पाइदिन्छु अनि कलरहरु मान्छेहरुलाई चिन्ने आफूले देखेको अक्षरहरु पढ्न सक्छु भनेको एकपटक देखेको मान्छेलाई चाहिँ आँखामा पटक देखेको अनि मान्छे थाहा भएको नाम थाहा भएको त्यस्तो भयो भने जति बेला पनि तिमी चाहिँ मान्छे चिन्न सक्छौ यो क्षमता कहाँबाट आयो आफै भित्र सेन्सले थाहा पाइन्छ हल्का थाहा पाइन्छ यसले तिम्रो अरू क्षमता छ अरू सेन्स जुन नर्मल क्षमता छ त्यो क्षमतामा यो सेन्सले सहयोग गर्छ कि गर्दैन त्यस्तो धेरै गर्दैन अझै धेरै यस्तै गरिरहने भने चाहिँ गर्न सक्छ अभ्यास गरियो भने काठमाडौँमा यस्तै एकजना विद्यार्थीको विषयमा टेलिभिजनमा समाचारहरू आयो होइन त्यसलाई हेऱ्यौ चिन्छौ भाइलाई त्यस्तो 7 वर्षको हो कि कति वर्षको थियो होइन उहाँको जतिको क्षमता तिम्रो छ कि छैन छ त्यो प्रस्तुत गर्न सक्छौ ठिक छ तिम्रो आँखामा पट्टी लगाइदिउँ हुन्छ हुन्छ आदरणीय दर्शक महानुभावहरू हामीले यो जुन ढङ्गको क्षमता भनिएको छ त्यो क्षमतालाई यहाँहरूमाझ राख्ने प्रयत्न गर्दैछौँ उनका आँखा हामी बाँधिदिन्छौँ र त्यस पछाडि उनको क्षमता तपाईँहरूमाझ राख्नेछौँ हजुर टाइट गरौँ ठिक छ जुन ढङ्गको विद्यार्थीमा एउटा फरक खालको क्षमता छ भनेर भनिएको छ यो क्षमता उनको जुन सेन्सले पत्ता लगाउँछ सुगेर कलर अथवा एकपटक देखेको जुनसुकै व्यक्तिलाई पनि देख्न सक्ने उनको यो क्षमता रहेको भनेर भनिएको छ यस अगाडि राजधानीमा पनि यही ढङ्गको क्षमता भएको एकजना बालकको त्यो क्षमता सार्वजनिक गरिएको थियो र यो क्षमता आँखा बन्द गरिसके पछाडि पनि त्यहाँ भएको वस्तुको कलर चिन्ने व्यक्तिले लगाएको कपडाको कलर चिन्ने यति मात्रै होइन आँखा बन्द गरिसके पछाडि एक ठाउँबाट एउटा कोठाबाट अर्को कोठामा सजिलै जान सक्नेसम्मको क्षमता रहेको भनेर भनिएको छ र उनले आफ्नो क्षमता कसरी प्रस्तुत गर्छिन् हामी देखाउन गइरहेका छौँ यो आँखा बाँधिएको छ देखेछौ छैन होइन एउटा आदरणीय दर्शक महानुभावलाई हामी देखाउँदैछौँ एउटा पत्रिकाको यो लेखिएको कुरा छ यहाँ यो लेखिएको कुरालाई हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई देखाउँछौँ
त्यो लेखिएको छ यो देखिएको छ यो अब हामी निशा शर्मालाई यो दिन्छौँ निशा ठिक छ यहाँनिर यहाँनिर चिसा पानी अस्पतालमा सपर दसको उपचार सेवा सेवा एकदमै आदरणीय दर्शक महानुभावहरू चिसापानी अस्पतालमा सर्पदंशको उपचार सेवा यो आँखा छोपिसके पछाडि उनले चिन्न सफल भइसकेकी छन् त्यसै गरी अर्को एउटा दिउँ यहाँ लेखिएको छ यो लेखिएको चिज अब हामी उनलाई चिनाउँदैछौँ देखाउँदैछौँ ठिक छ ल यो यहाँनिर ल्याऊ यहाँनिर छ बुद्ध न्युज चिफ राजीव बिक्रम खड्का यो फोटो त चिनिहाल्ने हाल्छौ होइन चाहिँ हजुरको फोटो कलर भन्न सक्छौ यसको कपडाको कलर डार्क ब्लू डार्क ब्लू ठिक छ यो पनि उनले चिनिसकेकी छन् जुन अक्षरहरू हुन्छन् त्यहाँ ती अक्षरहरू छामेर मात्रै चिन्न सक्ने जुन क्षमता छ यो अघि तिमीले भने जस्तो कुन सेन्सबाट यो पत्ता लाग्छ मिड ब्रेन एक्टिभेसन भन्नेबाट मिड अब केही फोटाहरू म देखाउँछु हामी उनलाई केही फोटाहरू देखाउँछौँ र यी फोटाहरू पनि हाम्रा दर्शक महानुभावहरूलाई देखाइदिनका लागि म हाम्रो प्राविधिक मित्रहरूलाई आग्रह गर्न चाहन्छु यो फोटा देखाइदिनका लागि म प्राविधिकलाई आग्रह गर्छु र यो तस्विर चिन्नका लागि अब म उनलाई आग्रह गर्छु अझै माथि चाहिँ नेपालको प्रधानमन्त्री केपी ओली केपी ओली यसको कपडा भन्न सक्छौ कलर ब्ल्याक कोट व्हाइट सर्ट व्हाइट सर्ट ठिक छ अर्को एउटा तस्विर यो तस्विर यो दिँदैछु म यो अलिकति स्क्रिन सर्ने भएका कारणले अलिकति सरेछ राजेश हमाल राजेश हमाल होइन कपडाको कलर पनि भनिदिन्छु एकछिन ब्लू टोपी छ नै छैन ओके राजेश हमाललाई पनि चिन्यौ अब एकजना
खेलाडीको फोटो म देखाउँछु। आदरणीय दर्शक महानुभावहरू, यो उनको विराट कोहली ड्रेस, ब्लू ब्लू टोपी छ, टोपी छ, कस्तो कलरको छ? हेलो हेलो छ, ओके। अझै एउटा फोटो देखाऊ। ठिक छ, ल उनका आँखा बाँधिएका छन्। रेखा थापा, ठिक छ। आदरणीय दर्शक महानुभावहरू, हामीले धेरै तस्विरहरू देखायौँ, फोटाहरू देखायौँ, र उनले ती तस्विर र फोटाहरू, तस्विर र त्यस्तो कपडा लगाएको कपडा, ड्रेसअपको कलर समेत भनिसकेकी छन्। यो उनको यो अद्भुत खालको क्षमता प्रस्फुटन भएको छ, र जुन ढङ्गको जुन सेन्सबाट यो जानकारी भयो, यो जानकारी पछाडि तिमी यो बाहेक यो कपडा जुन अहिले कपडा बाँधिएको छ यस पछाडि के गर्न सक्छौ? अरू म चिया पकाउन नाच्न सक्छु, नाच्ने बेलामा त्यहाँ राख्दैका सामानहरू उठाएर पनि नाच्न सक्छु, अनि त्यहाँदेखि अर्को कोठामा जान, अनि बारीमा गएर सब्जीहरू टिप्न, त्यति अरू त्यस्तै सक्छु। कहिले यस्तो अभ्यास गर्दाखेरि लडेको, दुर्घटना भएको त्यस्तो केही छ अहिलेसम्म? नै छैन। जस्तो तिमी चिया पकाउने कुरा गर्यौ होइन, आगो बोलिरहेको हुन्छ, त्यहाँ चियामा अन्य सामग्री राख्नु पर्ला, ती भाँडाहरू कसरी चिन्छौ? भाँडाहरू सेन्सले चाहिँ थाहा पाइन्छ सबै। यस्तो खालको यो क्षमता देख्दाखेरि अरू साथीहरूले के भन्छन्? घर परिवारले के भन्नुहुन्छ? पहिला चाहिँ कस्तो अचम्म भन्नुहुन्थ्यो, अहिले अचाल चाहिँ पानी लाग्न थाल्यो। पानी लाग्न थाल्यो। तिमी आफ्नो नियमित काम गर्दाखेरि पनि पट्टी बाँधेर गर्छौ? नै गर्दिनौ, अभ्यास गर्ने क्रममा मात्रै। यो जुन दृष्टि बन्द गरेर अथवा आँखा बन्द गरेर काम गर्दाखेरि जुन एउटा क्षमता हो, यो क्षमता सार्वजनिक भइहाल्यो होइन, यसले तिमीलाई यो क्षेत्रमा लाग्नका लागि प्रेरणा हुन्छ, अथवा यही क्षेत्रमा लागेर म केही गर्छु भन्ने छ, अथवा यो केही मनोरञ्जनका लागि मात्रै हो, अथवा अब यो क्षमता बिस्तारै घट्दै जाने हो अथवा बढ्छ, यी विषयमा केही जानकारी छ तिमीलाई? त्यो क्षमता चाहिँ जति हो त्यो अझै अभ्यास लिइरहने भने बढ्छ, नगर्ने त्यत्तिकै छोडिदिने भने चाहिँ घट्छ। अरू कसैले तिमीलाई हेरिरहेका अरू ससाना विद्यार्थीहरूले पनि यो सिक्न खोजे भनेदेखि तिम्रो सल्लाह के छ? कसरी सिक्न सक्छ? पहिला त आफ्नो दिमागलाई फ्रेस गराउनु पर्छ। त्यो कसरी हुन्छ? मेडिटेसन गर्ने, मेडिटेसन गर्ने, आधा घन्टा मेडिटेसन गर्ने, ध्यानमग्न हुने होइन, त्यसपछि आँखाको ऊ गर्ने, आँखाको आइब्रोको एक्सर्साइज गर्ने। त्यो भनेको कसरी? एउटो आँखालाई घुमाउने, आँखाको यताउता राइट लेफ्ट गर्ने, त्यस्तै गर्दै घुमाउने, अनि आँसु निकाल्ने त हेरिरहेर, त्यस्तै त्यस्तै गर्ने। आँसु चाहिँ कसरी निस्किन्छ? कि त पीडा हुनु पर्यो होइन, आँखालाई यस्तो चिम्मजो नगरिकन हेरिराख्ने होइन, अब निरन्तर हेरियो भने आँसु झर्छ। कति समयसम्म त्यसरी हेर्नुपर्छ? कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ। त्यस पछाडि
This person say all gagani and this person tell us to get a tap on the pilot. This person is the sense legger that happens a potty watchy. Elitimru Yetatir then kindred gardakri Timla oru chedramaja got a sort of porea sign. Nay, you talimu training batter prata on each is you. Ye underneath Shemata on the Zanmazat Mansi, you Shemata Lira Gunza. क्षमता चाहिँ पहिले हुन्छ त्यसलाई प्रयोग गर्नको लागि ट्रेनिङ लिन्छ क्षमता सबै मान्छेसँग केही न केही छ हैन उले त्यो क्षमतालाई कसरी प्रस्तुत गर्छ प्रस्फुटन कसरी गर्छ त्यहाँ नेर भर पर्ने कुरा भयो अब के भन्छौ तिमी के भन्ने त ठुलो भइसके पछाडी पढे पछाडी तिमी हुने के हो इच्छा त्यस्तो के छ एम छ तिम्रो त खासै बनाएको छैन सबैमा गर्न जान्छ बुवा आमाले के भन्नुहुन्छ Ramale, aim Rahnu Parcham, Chetramiris, Amy Haina, Subway Mal Ugana Mal Lecture. Subway Chetraman, Dulna Simon Laksa. Is any shovel wincha? Hi, by Ellen. Mutim Bravo, you, Aka, called in Joe Haina. Terry will pony boy. Over you, Aka Kulishaki Posadi, Ambro Drishti the Sarit file in China, Aka Bandi Pachi. हाम्रो दृष्टि बन्द भइहाल्यो माइन्ड चाहिँ सेन्ट्रलाइज हुने हो आँखा बन्द गरेपछि मेडिटेसनले त त्यही भन्छ हैन यो कति समयको अभ्यासपछि यो तिम्रो क्षमता देखिन थाल्यो 3 दिन गर्थे 3 दिनमा यति क्षमता आउँछ आउँछ त्यसपछिको अभ्यास हो उसका लागि चाहिँ एक पटक देखेकै मान्छे चिन्न पर्ने कहिले नदेखेको मान्छे चाहिँ किन सके चिन्न सकिदैन त्यस त धेरै अभ्यास गरिरहने नि अझै लिइरहने भनी चिनिन्छ होला हामीले सुनेका छौं यो क्षमता भएका विद्यार्थीले एउटा बुकको बाहिर कभरमै हेरेर त्यो भित्र कति पेजमा कुन Sentence of some bonnet or some chub on Erebin, bonus of Nichemata Unsa, bonnet of Boninsa. Some of Unsa do. Tis a way they can talk or go gojimaki, chicha, and Erebin Tavani boy. Do a best correct and ultimate. My Mertin in Comatre of Bessotte, Timata is the Sunni, honey, or time my legore practice correctly. तर यो कतिपय मान्छेहरुले अहिले पछिल्लो समयमा चाहिँ ट्रेनिङबाट प्राप्त हो यो अद्भुत क्षमता चाहिँ हैन भनेर भनिरहेका छन् त्यो साँचो हो हो तालिमबाटै हो हैन हो तिमी जस्ता अरु विद्यार्थीहरु पनि छन् छन् होला तिमी सँगै सिकेका अरु विद्यार्थीहरुको पनि क्षमता यतिकै छ छ कसैको छ कसैको छैन कसैको हल्का हल्का अब यो ट्रेनिङ लिनका लागि आवश्यक छ कि छैन तिमीलाई आफूलाई के लाग्छ अरु कसैले म पनि त्यही निशा जस्तै सिक्छु भनेर भन्ने साथीभाइलाई के भन्छौ मेरो यतै सिक्न पर्छ आफूलाई पछिला पनि काम लाग्छ कानेर काम लाग्छ यो चाहिँ पछि यस्तै पढ्ने बेलामा धेरै त्यसले गर्दा धेरै अझै दिमागलाई उ पनि हुन्छ सेन्ट्रलाइज गराउन सकिन्छ हैन आफ्नो दिमागलाई अवश्य पनि आदरणीय दर्शक महानुभावहरु हामी हरेक व्यक्तिको दिमाग अत्यन्त चञ्चल हुन्छ र त्यो चञ्चल दिमागलाई सेन्ट्रलाइज गर्नका लागि त्यसलाई कन्ट्रोलमा राख्नका लागि यो एउटा ट्रेनिङ ट्रेनिङ पछाडि विभिन्न खालको मेडिटेसन अभ्यास र यी सबै कुरा पछाडि यो क्षमता प्रस्फुटन भएको भनेर भनियो हामी यो उनको यो क्षमतालाई यहाँहरुमा राख्ने प्रयत्न गर्यौं हामीले केही समय अगाडि देखेको एकजना भाइको त्यो क्षमता र आज निशा शर्माको क्षमता उस्तै उही प्रकारको छ र यसमा अझ बढी क्षमताका लागि बढी अभ्यास बढी तालिम र बढी ज्ञान आवश्यक देखिन्छ र यो खालको क्षमताका लागि जुन ढंगका हाम्रा भाइबहिनीहरु अत्यन्त चञ्चल हुने दिमागलाई स्थिर राख्न नसक्ने त्यस्ता भाइबहिनीहरुका लागि यो अत्यन्त महत्त्वपूर्ण हुन सक्छ मेडिटेसन आज हामीले जुन उनको यो क्षमता यहाँहरुमा सार्वजनिक गर्यौ यहाँहरुलाई मनमा लागेका टिप्पणीहरु अथवा यहाँहरुका कमेन्टहरु हामीलाई गर्दै गर्नु होला जुन ढंगको यो आफ्नो क्षमता देखाउनका लागि हाम्रो स्टुडियो सम्म आयो
तिमलाई आगामी दिन अझ सुखद बनोस्, योभन्दा अझ बढी क्षमता प्राप्त होस्, उज्ज्वल भविष्यको कामना छ। तिमीलाई धेरै धेरै धन्यवाद। वेलकम। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ रूपन्देहीको रामापुर रिभाइभल बोर्डिङ स्कुल कक्षा छमा पढ्ने 12 वर्षको उमेरमा निशा शर्माले देखाएको यो क्षमता आज हामीले तपाईँहरूमा सार्वजनिक गऱ्यौँ। केही समय अगाडि हामीले राजधानीमा पनि एकजना बालकको, कपिल वस्तुकै एकजना बालकको यो क्षमता देखिएका थियौँ र आज हामीले यो उनको क्षमता साथ जुन ढङ्गले सार्वजनिक गर्ने अवसर प्राप्त गऱ्यौँ र यहाँहरूले पनि त्यस्ता खालका केही क्षमताहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यहाँहरूमा भएका ती क्षमताहरू, यहाँहरूका प्रतिभाहरूलाई उजागर गर्ने प्रयत्न गर्नेछौँ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको सम्पूर्ण युनिटबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।